वेलकम छ समस्त नेपाली क्रिकेट प्रेमीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेट न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले क्रिकेटको ग्राउन्डबाट लाइभ अपडेट तपाईँहरूलाई ल्याएको छु, जुन विषय अहिले समस्त नेपाली क्रिकेट प्रेमीहरूलाई चासोको विषय छ कि के कति पर्सेन्ट काम भयो, त्यो ग्राउन्डमा काम भइरहेछ कि छैन, कुन किसिमले काम भइरहेको छ र जुन 24 गतेको डेडलाइन दिएछ त्यसमा काम पुरा हुन्छ कि हुँदैन भने निकै नै चासो लागेको छ। हो साथीहरू, मैले त्यही विषयमा त्यहीको भिडियो आज अप टु डेट एकदम भिडियो ल्याएको छु। साथीहरू लास्टसम्म हेरेर लाइक सब्सक्राइब गरेर कमेन्ट गरिदिनु हुनेछ भने मैले विश्वास लिएको छु। साथीहरू, आज जुन यो काम भइरहेको छ यसको विषयमा हेरौँ। साथीहरू हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ यता यो डोजरले यता क्रेनले काम धमाधम भइरहेको छ भने उतातिर पनि प्याराफिटको काम ढलान भइसकेको छ र रडहरूमाथि उठाउने काम भइरहेको छ। निकै नै एकदम भव्यताका साथ निकै नै एकदम धमाधम युद्ध स्तरमा काम भइरहेको छ। उतातिर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ काम भइरहेको छ। त्यहाँ जुन यो अस्ति नै जुन यो ढलान भएको थियो रडहरू, त्योहरूको पनि पुरा माथि डम्बल उठाउने काम र जसले गर्दा प्याराफिट जहाँ बेस बनाइन्छ त्यो काम भइरहेको छ भने यतातिर पनि खनेर फेरि यो डन्डी बनाउने काम भइरहेको छ भने उतातिर चाहिँ फ्लस लाइट राख्ने कामको त्यसको लागि पुरै पोल बनाएर त्यो बनाएर पुरै राख्ने काम भइरहेको छ। पुरै युद्ध स्तरमा काम भइरहेको छ। मैले त्यहाँ ठेकदार दुइटै फ्लस लाइटको र यो प्याराफिट बनाउने दुइटै ठेकदारहरूलाई प्रत्यक्ष कुरा गर्ने मौका पाएँ। दुइटैले के भनेको छ भने जुन हामीले सम्झौता गर्दा वैशाख 24सम्म हामी दिन्छौँ भनेछौँ त्यसैलाई हामीले मध्यनजर टार्गेट राखेर त्यतिसम्म हामी जसरी पनि बनाइसक्छौँ भनेर उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको छ र त्यही कमिटमेन्टको आधारमा त्यसैलाई डेडलाइन राखेर हामी त्यही किसिमले हामीले मान्छे थप्नुपर्छ कि त्यतिसम्म सकाउनलाई इन्जिनियर थप्नुपर्छ कि के कुराको कमी नहोस् त्यो किसिमले एकदम बिहान बेलुका घाम पानी छुट्टी नभनिकन हामीले काम गरिरहेको छौँ र तपाईँहरू सबै यो मिडिया मार्फत सबैलाई ढुक्क दिलाउन चाहन्छु कि हामी समयमै गर्छौँ भनेर ठेकदारजीले भन्नुभएको छ। दुईटैको ठेकदारसँग आज गफ गर्ने मौका पाए। यसरी यो किसिमले पुरै युद्ध स्तरमा काम भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यतातिरको फेरि अब प्याराफिटमा अब ढलान गर्नेछ र यतातिर पनि प्याराफिट बनाउँछ। हेर्नुहोस् साथीहरू, पुरै इन्जिनियर त्यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू, इन्जिनियरहरू कसरी बनाइरहेको छ, के बनाइरहेको छ भने पुरै आफै निर्माण स्थलमा पुरै बसेर पुरै निरीक्षण गरेर चाहिँ हेर्नु सक्नुहुन्छ नक्सा अनुसार त्यो जुन प्रोजेक्टको जुन नक्सा अनुसार त्यो अनुसार भएको छ कि छैन भनेर पुरै हेरेर त्यसरी नै खन्न दिएर त्यसरी नै बेस बनाएर काम गर्ने काम भइरहेको छ। यसरी एकदम निकै नै परिपक्वको साथ निकै नै राम्रो स्तरले काम भइरहेको छ। यता इन्जिनहरू नाप्ने जोख्ने यो इन्च नापेर केही मिस्टेक नहोस्, एकदम पुस्तासम्मलाई यहाँ काम होस् र खेल्ने मौका पाओस् भनेर त्यो किसिमले यहाँ काम भइरहेको छ। हेर्न सक्नुहुन्छ इन्जिनियर ल्याएर पुरै मान्छे दिनैमा आउँदाखेरि अलिक कम मान्छे थियो भने अहिले अझ मान्छे थपेर पुरै व्यापक तरिकाले काम भइरहेको छ। पुरै इन्जिनियरहरूले एक नक्सा के अनुसार भइरहेको छ कि छैन, खनिरहेको छ कि छैन, यता मान्छेहरू लाएर इटा बेस बनाएर यता खनेर उता चाहिँ प्याराफिटको बेस बनाउने काम भइरहेको छ। सबै धमाधम भइरहेको छ। साथीहरू, एकदम व्यापक स्तरमा हेर्नु, यता गाडीमा लोड गरेर खनेको सामानहरू उता कता चाहिन्छ त्यता चाहिँ पठाइरहेको छ। साथीहरू हेर्नुहोस्, गाडीमा पुरै लोड गरेर यता भ्याइ छ उताको फ्लस लाइटको काम भइरहेको छ भने यतातिर तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन त्यो डन्डीहरूले जुन यो बेस बनाउने कामहरू उतातिरबाट मान्छेहरू धमाधम बेसहरू बनाउनको लागि धमाधम भइरहेको छ। साथीहरू, एकदम व्यापक तरिकाले यहाँ काम भइरहेको छ। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरै व्यापक तरिकाले यहाँ काम भइरहेको छ। एकदम निरन्तर काम भइरहेको छ। निरन्तर तपाईँ कुनै बेला पनि बिहान बेलुका दिउँसो घाम पानी कुनै बेला आउँदाखेरि पनि यहाँ काम भएकै तपाईँहरूले देख्नुहुन्छ। साथीहरू, कुनै बेला पनि नभएको अथवा भएको छैन भनेर तपाईँले देख्नुहुने एकदम व्यापक स्थिति एकदम व्यापक तरिकाले काम भइरहेको छ। साथीहरू तपाईँहरूले हेर्न सकिरहनु भएको छ उतातिर चाहिँ डन्डी ऊहरूले बनाएर पछि बेस बनाउन र फ्लस लाइटको लागि जुन यो ऊ बनाइन्छ त्यसको लागि काम भइरहेको छ भने यतातिर हेर्नुहुन्छ अस्ति जुन यो ढलान भएको थियो त्योबाट चाहिँ फेरि माथि उठाएर अर्को उठाउने चाहिँ काम भइरहेको छ। यताबाट यो डोजर लगाएर माटो खनेर, किनभने माथि पनि प्याराफिट र ऊ बनाउनु पर्यो होइन, वालहरू त्यो किसिमको लागि चाहिँ बनाइरहेको छ। साथीहरू, पुरै व्यापक तरिकाले काम भइरहेको छ। यतातिर पुरै तानेर होइन माटोहरू चाहिँ लग्ने तलदेखि माथि लग्नेदेखि एकदम तपाईँले जताततै हेर्नुहोस्, जता पनि कामै काम तपाईँले जता पनि काम भइरहेको हेर्न सक्नुहुन्छ। यतातिर
यतातिर पुरै डन्डीले नापेर इन्जिनियरहरू पुरै लगाएर होइन पुरै ओभरसियर लगाएर पुरै काम भइरहेको छ साथीहरू। व्यापक तरिकाले यता हेर्नु पुरै धमाधम एउटा उता छ माटो लग्ने काम, यताउता नाप्ने काम, उता अरू यसको ठ्याक्क अपोजिट त उता पनि काम भइरहेको छ। चारैतिर पुरै व्यापक तरिकाले काम भइरहेको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कृपया नयाँ आएको साथीहरू कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ, मैले विश्वास लिन्छु। कृपया प्लिज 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 साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् साथीहरू, ताकि मैले प्रत्येक दिन प्रत्येक पल पलको खबर तपाईँहरूलाई यसरी नै ल्याउन सकौँ। प्रत्येकचोटि मैले तपाईँहरूलाई के नयाँ अपडेट भइरहेछ, फेरि पनि म तपाईँहरूलाई नयाँ अपडेट के भइरहेछ मैले भनेर ल्याउने नै छु। तपाईँहरूको साथ सपोर्ट मलाई चाहियो साथीहरू। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गर्नु। हेर्नु त हाम्रो यो ग्राउन्ड कति मजाको ग्राउन्ड छ। यही ग्राउन्डमा हामीले मजाले गेम हेर्न बस्दाखेरि कति रमाइलो हुन्छ होला साथी होइन। सबैले हामी गेम हेर्न कति रमाइलो हुन्छ होला। कुनै बेला विश्वले हामी नेपालीको क्रिकेट प्रतिको माया देखेको थियो। पानी झमझम परिरहेछ, सबै नेपाली क्रिकेट प्रेमीहरू छाता ओढेर पुरै गेम हेर्दाखेरिको जुन यो भिडियो र फोटोहरू विश्व सामु पुग्यो, तब विश्वले मान्यो नेपाली क्रिकेट प्रेमीहरूलाई यस्तो पो क्रिकेट क्रेज हुनुपर्छ भनेर विश्वले सबै छक्क पर्यो, सबै अचम्म पर्यो कि कस्तो क्रेज यो क्रिकेटको नेपाल प्रेमीहरूको। त्यसैले जुन बेला यहाँ पुरै प्याराफिट बन्नेछ, फ्लडलाइट हुनेछ र नाइटको गेममा सबै नेपालीहरू यसरी गेम हेर्नेछन्, सबै भावुक हुनेछ साथीहरू, मलाई विश्वास छ। हामी सबैले त्यो जस्तो आनन्दको क्षण के हुनेछ साथीहरू, तपाईँहरूले भन्नुहोस् त। कति मजा कति आनन्द हुनेछ सबैलाई होइन। मजाले सबैले आफ्नो अफिस काम जे छ सबै सकाएर अनि बेलुकाको गेम मजाले बसेर सबै डे नाइटको गेममा आफ्नो आफ्नो टिमलाई दिनभरिको आफ्नो आफ्नो काम र आफ्नो आफ्नो थकान मेटेर गेम हेर्न आउँदा कति मजा आउनेछ साथीहरू, तपाईँहरूले भन्नुहोस् त होइन। त्यो किसिमले चाहिँ हुनेछ होइन साथीहरू, सबैलाई एकदम मजा आउनेछ साथी। साथीहरू तपाईँहरूले हेर्न सकिरहनु भएको छ, उतातिर चाहिँ डन्डी ऊहरूले बनाएर पछि बेस बनाउन र फर्स्ट लाइटको लागि जुन यो ऊ बनाइन्छ त्यसको लागि काम भइरहेको छ भने यतातिर हेर्नुहुन्छ अस्ति जुन यो ढलान भएको थियो त्योबाट चाहिँ फेरि माथि उठाएर अर्को उठाउने चाहिँ काम भइरहेको छ। यताबाट यो डोजर लगाएर माटो खनेर, किनभने माथि पनि प्याराफिट र ऊ बनाउनु पर्यो होइन, वालहरू त्यो किसिमको लागि चाहिँ बनाइरहेको छ साथीहरू। पुरै व्यापक तरिकाले काम भइरहेको छ। यतातिर पुरै तानेर होइन माटोहरू चाहिँ लग्ने, तलदेखि माथि लग्नेदेखि एकदम तपाईँले जताततै हेर्नुहोस्, जता पनि कामै काम कामै काम, तपाईँले जता पनि काम भइरहेको हेर्न सक्नुहुन्छ। यतातिर पुरै डन्डीले नापेर इन्जिनियरहरू पुरै लगाएर होइन पुरै ओभरसियर लगाएर पुरै काम भइरहेको छ साथीहरू। व्यापक तरिकाले यता हेर्नु पुरै धमाधम एउटा उता छ माटो लग्ने काम, यताउता नाप्ने काम, उता अरू यसको ठ्याक्क अपोजिट त उता पनि काम भइरहेको छ। चारैतिर पुरै व्यापक तरिकाले काम भइरहेको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कृपया नयाँ आएको साथीहरू कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ, मैले विश्वास लिन्छु। कृपया प्लिज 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 साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् साथीहरू, ताकि मैले प्रत्येक दिन प्रत्येक पल पलको खबर तपाईँहरूलाई यसरी नै ल्याउन सकौँ। प्रत्येकचोटि मैले तपाईँहरूलाई के नयाँ अपडेट भइरहेछ, फेरि पनि म तपाईँहरूलाई नयाँ अपडेट के भइरहेछ मैले भनेर ल्याउने नै छु। तपाईँहरूको साथ सपोर्ट मलाई चाहियो साथीहरू। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गर्नु। हेर्नु त हाम्रो यो ग्राउन्ड कति मजाको ग्राउन्ड छ। यही ग्राउन्डमा हामीले मजाले गेम हेर्न बस्दाखेरि कति रमाइलो हुन्छ होला साथी होइन। सबैले हामी गेम हेर्न कति रमाइलो हुन्छ होला। कुनै बेला विश्वले हामी नेपालीको क्रिकेट प्रतिको माया देखेको थियो। पानी झमझम परिरहेछ, सबै नेपाली क्रिकेट प्रेमीहरू छाता ओढेर पुरै गेम हेर्दाखेरिको जुन यो भिडियो र फोटोहरू विश्व सामु पुग्यो, तब विश्वले मान्यो नेपाली क्रिकेट प्रेमीहरूलाई यस्तो पो क्रिकेट क्रेज हुनुपर्छ भनेर विश्वले सबै छक्क पर्यो, सबै अचम्म पर्यो कि कस्तो क्रेज यो क्रिकेटको नेपाल प्रेमीहरूको। त्यसैले जुन बेला यहाँ पुरै प्याराफिट बन्नेछ, फ्लडलाइट हुनेछ र नाइटको गेममा सबै नेपालीहरू यसरी गेम हेर्नेछन्, सबै भावुक हुनेछ साथीहरू, मलाई विश्वास छ।
हामी सबैले त्यो जस्तो आनन्दको क्षण के हुनेछ साथीहरू तपाईँहरूले भन्नुहोस् त कति मजा कति आनन्द हुनेछ सबैलाई होइन मजाले सबैले आफ्नो अफिस काम जे छ सबै सकाएर अनि बेलुकाको गेम मजाले बसेर सबै डे नाइटको गेममा आफ्नो आफ्नो टिमलाई दिनभरिको आफ्नो आफ्नो काम र आफ्नो आफ्नो थकान मेटेर गेम हेर्न आउँदा कति मजा आउनेछ साथीहरू तपाईँहरूले भन्नुहोस् त होइन त्यो किसिमले चाहिँ हुनेछ होइन साथीहरू सबैलाई एकदम मजा आउनेछ साथी साथीहरू तपाईँहरूले हेर्न सकिरहनु भएको छ उतातिर चाहिँ डन्डी ऊहरूले बनाएर पछि बेस बनाउन र फर्स्ट लाइटको लागि जुन यो ऊ बनाइन्छ त्यसको लागि काम भइरहेको छ भने यतातिर हेर्नुहुन्छ अस्ति जुन यो ढलान भएको थियो त्योबाट चाहिँ फेरि माथि उठाएर अर्को उठाउने चाहिँ काम भइरहेको छ यताबाट यो डोजर लगाएर माटो खनेर किनभने माथि पनि प्याराफिट र ऊ बनाउनु पर्यो होइन वालहरू त्यो किसिमको लागि चाहिँ बनाइरहेको छ साथीहरू पुरै व्यापक तरिकाले काम भइरहेको छ यतातिर पुरै तानेर होइन माटोहरू चाहिँ लग्ने तलदेखि माथि लग्नेदेखि एकदम तपाईँले जताततै हेर्नुहोस् जता पनि कामै काम कामै काम तपाईँले जता पनि काम भइरहेको हेर्न सक्नुहुन्छ यतातिर पुरै डन्डीले नापेर इन्जिनियर ऊहरू पुरै लगाएर होइन पुरै ओभरसेट लगाएर पुरै काम भइरहेको छ साथीहरू व्यापक तरिकाले यता हेर्नु पुरै टमाटम एउटा उता छ माटो लग्ने काम यताउता नाप्ने काम उता अरू यसको ठ्याक्क अपोजिट त उता पनि काम भइरहेको छ चारैतिर पुरै व्यापक तरिकाले काम भइरहेको छ साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ कृपया नयाँ आएको साथीहरू कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ मैले विश्वास लिन्छु कृपया प्लिज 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 साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् साथीहरू ताकि मैले प्रत्येक दिन प्रत्येक पल पलको खबर तपाईँहरूलाई यसरी नै ल्याउन सकौँ प्रत्येकचोटि मैले तपाईँहरूलाई के नयाँ अपडेट भइरहेछ फेरि पनि म तपाईँहरूलाई नयाँ अपडेट के भइरहेछ मैले भनेर ल्याउने नै छु तपाईँहरूको साथ सपोर्ट मलाई चाहियो साथीहरू कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गर्दै हेर्नु त हाम्रो यो ग्राउन्ड कति मजाको ग्राउन्ड छ यही ग्राउन्डमा हामीले मजाले गेम हेर्न बस्दाखेरि कति रमाइलो हुन्छ होला साथी होइन सबैले हामी गेम हेर्न कति रमाइलो हुन्छ होला कुनै बेला विश्वले हामी नेपालीको क्रिकेट प्रतिको माया देखेको थियो पानी जमजम परिरहेछ सबै नेपाली क्रिकेट प्रेमीहरू छाता ओढेर पुरै गेम हेर्दाखेरिको जुन यो भिडियो र फोटोहरू विश्व सामु पुग्यो तब विश्वले मान्यो नेपाली क्रिकेट प्रेमीहरूलाई यस्तो पो क्रिकेट क्रेज हुनुपर्छ भनेर विश्वले सबै छक्क पर्यो सबै अचम्म पर्यो कि कस्तो क्रेज यो क्रिकेटको नेपाल प्रेमीहरूको त्यसैले जुन बेला यहाँ पुरै प्याराफिट बन्नेछ फ्लस लाइट हुनेछ र नाइटको गेममा सबै नेपालीहरू यसरी गेम हेर्नेछन् सबै भावुक हुनेछ साथीहरू मलाई विश्वास छ हामी सबैले त्यो जस्तो आनन्दको क्षण के हुनेछ साथीहरू तपाईँहरूले भन्नुहोस् त कति मजा कति आनन्द हुनेछ सबैलाई होइन मजाले सबैले आफ्नो अफिस काम जे छ सबै सकाएर अनि बेलुकाको गेम मजाले बसेर सबै डे नाइटको गेममा आफ्नो आफ्नो टिमलाई दिनभरिको आफ्नो आफ्नो काम र आफ्नो आफ्नो थकान मेटेर गेम हेर्न आउँदा कति मजा आउनेछ साथीहरू तपाईँहरूले भन्नुहोस् त होइन त्यो किसिमले चाहिँ हुनेछ होइन साथीहरू सबैलाई एकदम मजा आउनेछ साथी साथीहरू तपाईँहरूले हेर्न सकिरहनु भएको छ उतातिर चाहिँ डन्डी ऊहरूले बनाएर पछि बेस बनाउन र फर्स्ट लाइटको लागि जुन यो ऊ बनाइन्छ त्यसको लागि काम भइरहेको छ भने यतातिर हेर्नुहुन्छ अस्ति जुन यो ढलान भएको थियो त्योबाट चाहिँ फेरि माथि उठाएर अर्को उठाउने चाहिँ काम भइरहेको छ यताबाट यो डोजर लगाएर माटो खनेर किनभने माथि पनि प्याराफिट र ऊ बनाउनु पर्यो होइन वालहरू त्यो किसिमको लागि चाहिँ बनाइरहेको छ साथीहरू पुरै व्यापक तरिकाले काम भइरहेको छ यतातिर पुरै तानेर होइन माटोहरू चाहिँ लग्ने तलदेखि माथि लग्नेदेखि एकदम तपाईँले जताततै हेर्नुहोस् जता पनि कामै काम कामै काम तपाईँले जता पनि काम भइरहेको हेर्न सक्नुहुन्छ यतातिर पुरै डन्डीले नापेर इन्जिनियर ऊहरू पुरै लगाएर होइन पुरै ओभरसेट लगाएर पुरै काम भइरहेको छ साथीहरू व्यापक तरिकाले यता हेर्नु पुरै टमाटम एउटा उता छ माटो लग्ने काम यताउता नाप्ने काम उता अरू यसको ठ्याक्क अपोजिट त उता पनि काम भइरहेको छ चारैतिर पुरै व्यापक तरिकाले काम भइरहेको छ साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ कृपया नयाँ आएको साथीहरू कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ मैले विश्वास लिन्छु कृपया प्लिज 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 साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् साथीहरू ताकि मैले
मैले प्रत्येक दिन प्रत्येक पल पलको खबर तपाईँहरूलाई यसरी नै ल्याउन सकौँ। प्रत्येकचोटि मैले तपाईँहरूलाई के नयाँ अपडेट भइरहेछ, फेरि पनि म तपाईँहरूलाई नयाँ अपडेट के भइरहेछ मैले भनेर ल्याउने नै छु। तपाईँहरूको साथ सपोर्ट मलाई चाहियो साथीहरू। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गर्नु। हेर्नु त हाम्रो यो ग्राउन्ड कति मजाको ग्राउन्ड छ। यही ग्राउन्डमा हामीले मजाले गेम हेर्न बस्दाखेरि कति रमाइलो हुन्छ होला साथी होइन। सबैले हामी गेम हेर्न कति रमाइलो हुन्छ होला। कुनै बेला विश्वले हामी नेपालीको क्रिकेट प्रतिको माया देखेको थियो। पानी झमझम परिरहेछ, सबै नेपाली क्रिकेट प्रेमीहरू छाता ओढेर पुरै गेम हेर्दाखेरिको जुन यो भिडियो र फोटोहरू विश्व सामु पुग्यो, तब विश्वले मान्यो नेपाली क्रिकेट प्रेमीहरूलाई यस्तो पो क्रिकेट क्रेज हुनुपर्छ भनेर विश्वले सबै छक्क पर्यो, सबै अचम्म पर्यो कि कस्तो क्रेज यो क्रिकेटको नेपाल प्रेमीहरूको। त्यसैले जुन बेला यहाँ पुरै प्याराफिट बन्नेछ, फ्लडलाइट हुनेछ र नाइटको गेममा सबै नेपालीहरू यसरी गेम हेर्नेछन्, सबै भावुक हुनेछ साथीहरू। मलाई विश्वास छ हामी सबैले त्यो जस्तो आनन्दको क्षण के हुनेछ साथीहरू, तपाईँहरूले भन्नुहोस् त कति मजा कति आनन्द हुनेछ सबैलाई होइन। मजाले सबैले आफ्नो अफिस काम जे छ सबै सकाएर अनि बेलुकाको गेम मजाले बसेर सबै डे नाइटको गेममा आफ्नो आफ्नो टिमलाई दिनभरिको आफ्नो आफ्नो काम र आफ्नो आफ्नो थकान मेटेर गेम हेर्न आउँदा कति मजा आउनेछ साथीहरू, तपाईँहरूले भन्नुहोस् त होइन। त्यो किसिमले चाहिँ हुनेछ होइन साथीहरू, सबैलाई एकदम मजा आउनेछ साथी सबै साथीहरू। म त त्यस्तै भिडियो फेरि लिएर आउने नै छु। यस्तो भिडियो अझै हेर्न मन पराउनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गर्दै रहनुहोस्। मैले विश्वास छु साथीहरू, कृपया सबैजनाले मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। र जो नयाँ हुनुहुन्छ, जो पुरानो आफ्नो साथीहरूमा सबैमा सेयर गरिदिनुहोस्। सबै साथीहरूलाई मैले विश्वास लिएको छु सबैजनाले सपोर्ट गरिदिनुहुनेछ, सेयर गरिदिनुहुनेछ भने मैले विश्वास लिएको छु साथीहरू। प्लिज लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु।